जस्तै एउटा कुरो अघि हजुरले भन्नुभयो जुन आयात गर्ने क्रममा करेन्ट टाइमदेखि विभिन्न किसिमको झन्झटहरू हामीलाई आइपरेका छन्। झन्झटबाट मुक्त पाए अलिक सजिलो सुलभ ढङ्गले चाहिँ हामीले चाहिँ प्राइजमा बिक्री गर्न सकिन्थ्यो भन्ने कुरा गरिरहँदा गुणस्तरहीन हो या गुणस्तर छ भनेर नाप्ने यन्त्र के हो, कसरी नाप्ने? हजुर ल्याब हो। अब जस्तो हाम्रो यहाँ पशु विभागको पनि अब यो फिटमेन्टहरूको चाहिँ क्वालिटी के हो भनेर नाप्ने अनि करेन्ट टाइमले सबै जिल्लामा लागु छ कि छ कि छैन भनेर यथार्थ गुणस्तरहीन हो होइन, अथवा यसले चाहिँ यो औषधि बिक्री वितरण गरेर ठिक हुन्छ हुन्न भनेर जाँचबुझ गरेर झन्झटिलो व्यवस्था सिर्जना गरेको देखिन्छ। क्वारेन्टाइनमा चाहिँ मैले हामीले बुझेअनुसार चाहिँ क्वारेन्टाइन जुन हामीले भन्सारको क्रममा जुन क्वारेन्टाइन गराइन्छ त्यहाँबाट चाहिँ क्वालिटीको कुराहरू त्यहाँ आउँदैन। त्यसमा चाहिँ अब जस्तो खास भनौँ भनेदेखि यसमा हुनुपर्ने चाहिँ भनेको जस्तो पशुजन्य औषधि पशुजन्य उत्पादनहरू चाहिँ ल्याउँदाखेरि क्वारेन्टाइनको व्यवस्था हुनुपर्ने हो। औषधिमा त त्यो लागु नहुनुपर्ने हो। जस्तो औषधि व्यवस्था विभागबाट ल्याउने औषधिहरूमा चाहिँ क्वारेन्टाइन नलाग्ने, गरिरहनु नपर्ने, तर पशु विभागबाट ल्याउने फिटमेन्टमा चाहिँ क्वारेन्टाइन गर्नुपर्ने भन्ने हुन्छ। अन्त त हजुरलाई एउटा यो र अर्को भ्याक्सिनको कुरा अघि गरिरहनु भएको थियो। हाम्रो भ्याक्सिनहरू जस्तो प्रायः जस्तो के हुन्छ भनेदेखि अब लाइभ भ्याक्सिनहरू 2 देखि 8 डिग्री सेन्टिग्रेडमा हामीले राख्नुपर्ने हुन्छ होइन। र त्यो चाहिँ अब जस्तो फ्रिजहरू चाहिँ राम्रोसँग चलेको हुनुपर्छ। हाम्रा व्यवसायहरू यदि औषधि व्यवस्था विभागमा दर्ता भएका औषधि पसलहरू छन् र ती औषधि पसलहरूबाट बिक्री वितरण भएका औषधिहरू चाहिँ 2 देखि 8 डिग्री सेन्टिग्रेडमा स्टोरेज गरेका छैनन् भनेदेखि चाहिँ उहाँहरूले गलत गर्नुभएको छ भन्ने हामीले मान्नुपर्ने हुन्छ। तर चाहिँ त्यसको लागि अब औषधि व्यवस्था विभाग र पशु विभागले पटक पटक तारिफहरू पनि दिइरहेका छन्। अब कतिपय अब दर्ता नभएका औषधि पसलहरू अथवा चाहिँ कतिपय अब दाना डिपोहरूमा पनि औषधिहरू बिक्री वितरण भएका होलान्। हो त्यहाँबाट चाहिँ त्यस्ता खालका कामहरू भयो भनेदेखि अब त्यो त हामीसँग आबद्ध व्यवसायहरू पर्नु भएन। उहाँहरू अब त्यसको जिम्मेवारी त हामी लिन सक्दैनौँ। तर औषधि व्यवस्था विभागमा दर्ता भएका र हामीसँग आबद्ध भएका व्यवसायहरूले चाहिँ त्यो कामहरू गरेका छैनन् होला जस्तो लाग्छ हामीलाई पक्कै पनि। नीति र विषयवस्तुहरूमा मन्त्रालय सम्बन्धित सरकारवाला र हामी तथा ठाउँमा जिम्मेवारी व्यक्तिहरू पनि के भन्छौँ त नीति निर्माण एउटा गर्छौँ, तर नीति निर्माण अनुसारको यदि हाम्रो संस्थागत साथीहरू चल्नु भएन भने त्यसलाई कानुन दायरामा ल्याउने मापदण्ड अनुसार हामीले गर्न त्यसको भूमिका खेल्न सकेनौँ भने अन्ततः एउटा व्यक्तित्व कारणले एउटा व्यापारीले कारणले होल संस्था त बदनाम भएको देखिन्छ, प्रमाण छ भने यस्तो प्रवृत्तिबाट हामी मुक्त हुनुको लागि चाहिँ के जिम्मेवारी भूमिका रहन्छ यहाँको कृपया बताइदिनु न। अब यस्तो छ हामीले क्वालिटीको हिसाबमा हामीले चाहिँ कहिले पनि चाहिँ गुणस्तरहीन औषधिहरू बिक्री वितरण गर्नु हुँदैन। र चाहिँ हामीले स्टोरेजका कुराहरू मतलब डिस्पेन्सिङका कुराहरू यो सबै कुराहरू हामीले फलो गर्नुपर्छ भनेर अब पशु औषधि तालिमहरू पनि पशु औषधि बिक्री तालिम पनि हामीले चाहिँ गराउने गरेका छौँ। अहिले पनि भर्खरै एउटा स्वीकृत भइसकेको छ। त्यो हुनाले हाम्रा व्यवसायहरूमा त्यस्ता खालका कामहरू हुँदैनन् भन्ने हामी त्यसमा चाहिँ हामी प्रतिबद्ध छौँ, ढुक्क छौँ। भएको खण्डमा त कानुनी दायरामा त जानै पर्छ नि। थ्याङ्क यू सर, धन्यवाद। धन्यवाद डाक्टर। यथोचित सम्बोधन म चाहिँ औषधि उत्पादक सङ्घबाट र नेपाल सरकारको औषधि परामर्श परिषद र समाजका सदस्य हो। र यो जुन साथीहरूको जुन पीडा छ जुन हाम्रो यो छ त्यसमा मलाई डाक्टरले जुन अघि देखाउनु भएको थियो तथ्याङ्कहरू त्यसबाट म सुरु गर्छु। सबैभन्दा मुख्य कुरा के हो भन्दाखेरि पोल्ट्रीको हाम्रो सबैभन्दा मेन खास गरी मासुको चाहिँ तथ्याङ्क एकदम गलत छ। यो तपाईँको यसपालिको जुन यो आर्थिक सर्वेक्षणमा पनि आएको थियो हाम्रोले तपाईँको मासुको उत्पादन 75-76मा चाहिँ 62,879 मेट्रिक टन उत्पादन थियो। तपाईँहरूले एक किसिमबाट जाने यो तथ्याङ्क जुन त्योभन्दा अगाडिको साल 4.66% चाहिँ ग्रोथ थियो। तर 76-77मा त्यो एकैचोटि कति उत्पादन भएको छ भन्दा 2,55,001 जुन डाक्टर साहबले अहिले देखाउनु भएको थियो। त्यो भनेकोले तपाईँको 305.41% चाहिँ ग्रोथ भएको देखाइयो। यो होला त यो
र यसमा अर्को कुरो एक चिज यसमा डाक्टर साहब यो हामी डिस्कसन गर्ने भन्दा पनि यसमा हामीले सुधार्नुपर्छ, म यसमा भन्छु। र यसको गल्ती कहाँबाट छ भन्ने कुरा चाहिँ कहाँबाट बुझिन्छ भनेदेखि फागुन 76-77सम्म चाहिँ 44,910 मेट्रिक टन उत्पादन देखाएको छ त्यहाँ। अनि जब लकडाउन लाग्यो चैत वैशाख जेठ 4 महिनामा चाहिँ कति उत्पादन देखाइयो भने 71,287 मेट्रिक टन देखाइयो। त्यसले गर्दाखेरि यो तथ्याङ्क गलत छ। मैले मन्त्रालयमा पनि त्यहाँ गएर यो कुरा भन्दाखेरि सब त्यहाँ भयो होइन। त्यसले गर्दा सबैभन्दा मेन यसलाई हामीले सच्याउनु पर्ने जरुरी छ। र यो कहाँबाट सकिन्छ भन्दाखेरि यो पहिले पनि मासुको उत्पादन व्यवसायीले दिने र सरकारको यो चाहिँ जहिले पनि गडबड हुने। त्यसले गर्दा 2072 सालमा चाहिँ तथ्याङ्क विभागले चाहिँ किसानको घर घरमा गएर चाहिँ तपाईँको तथ्याङ्क ल्यायो र त्यो तथ्याङ्क अनुसार चाहिँ हामीले फेरि एउटै सरकारको चाहिँ निकायले चाहिँ यतातिर त्यो तथ्याङ्क राख्नु पर्ने, त्यो तथ्याङ्क राखेनौँ हामी। त्यसले गर्दा यो गडबड भयो हो। र मैले आफूले निकालेको तथ्याङ्क अनुसार चाहिँ 76-77 मा नेपालमा ब्रोइलर उत्पादन भनेको चाहिँ मासुको उत्पादन 1,14,000 मेट्रिक टन हो। त्यो कसरी मैले निकालेँ? अन्डाको चाहिँ मिल्छ, मासुको मिल्दैन। त्यसलाई मैले एउटा के आधार लिएँ भन्दाखेरि भटमासको किनार करिब हाम्रो चाहिँ 95 भने हामीले 99% नै हामी बाहिरबाट लिएर आउँछौँ। र 72 सालमा जुन तथ्याङ्क विभागले दिएको जुन मासुको उत्पादन र हामीले ल्याएको भटमासको किनारलाई हामीले क्यालकुलेसन गरेर निकाल्दाखेरि तपाईँको जसरी भटमासको पिना आउँछ त्यो मासु चाहिँ कति उत्पादन हुन्छ त्यो हिसाबले गर्दाखेरि भन्दा 76-77 मा 1,14,000 मेट्रिक टन मासुको उत्पादन हुन्छ। यसमा हामीले एकपल्ट छट्टै बसेर छलफल गर्नु छ। नम्बर 1। दोस्रो नम्बर चिज यो आज यो पीडा किन भइरहेछ भन्दाखेरि हामी सबै के भन्छौँ भने कुखुरामा हामी आत्मनिर्भर छौँ, अन्डा र मासुमा आत्मनिर्भर छौँ भनेर। तर सबैभन्दा मुख्य चिज भनेको यो नेपालमा कुखुरा पालन व्यवसाय भने घाटाको व्यवसाय भइरहेछ। किनभने यो 2058 सालको यो नेपाल दाना उद्योग सङ्घले प्रस्तुत गरेको तथ्याङ्क हो। 2058 सालमा अन्डा 17.93 अरबको उत्पादन भएछ, मासु 34.977 अरबको उत्पादन भएछ, सुली चाहिँ 6 अरबको उत्पादन भएछ। त्यो भनेको 58.9 अरबको करिब 59 अरबको चाहिँ हामीले मासु उत्पादन गऱ्यौँ। यहाँ दाना पनि जोडेको छ। म दाना जोड्दिनँ किनभने त्यो दाना जोड्ने हामीले त तपाईँको मुख्य चिज भनेको त हाम्रो मासु अन्डा र सुली हो। दाना खाएर नै त्यही दिने हो त्यो। त्यसले गर्दाखेरि दानाको उत्पादन हामी यसमा जोड्दैनौँ। त्यो गर्दा 59 अरबको सामान हामीले उत्पादन गर्दाखेरि के गरेछौँ भने 14 अरबको मकै हामीले बाहिरबाट ल्यायौँ, भटमास 12 अरबको ल्यायौँ, फिड सप्लिमेन्ट 6 अरबको ल्यायौँ, लाइसेन्स मेटेरियल 1.5 अरबको ल्यायौँ, चल्ला 2 अरबको लिएर आएको छौँ है कि। अरू सामान यो प्लास्टिकका सामानहरू यताउति गरेर 5 अरबको लिएर आएको छौँ। भ्याक्सिन तपाईँको 50 करोडको लिएर आएको छौँ। त्यो गर्दा तपाईँको 38 अरबको सामान हामीले चाहिँ बाहिरबाट लिएर आएको छौँ। 58 अरबको सामान उत्पादन गर्छौँ। साथीहरू भन्दै हुनुहुन्छ हाम्रो पोल्ट्रीमा 1.5 खरबको लगानी छ। 1.5 खरबको लगानी भनेको 10% ब्याज जोड्दाखेरि तपाईँ कति भयो? 15 अरब हो। 38 र 15 गर्दाखेरि तपाईँको करिब 53 अरब थियो। अब 20% मकै हामी नेपालको चलाउँछौँ। त्यो गर्दाखेरि त तपाईँको 58-59 अरबको चिज उत्पादन गर्दाखेरि हामीले करिब 60-65 अरब रुपियाँ चाहिँ लगानी गरिरहेको छ। अनि यो घाटा कसले खाइरहेछ त? ह्याचरीवालाले खान्छ कि दानावालाले खान्छ कि किसानले खान्छ? किसानले हो सर। यो प्रश्न छ। त्यसले गर्दाखेरि यसको व्यापक रूपले नेपाल सरकारले छलफल गर्नुपर्ने कन्डिसन छ। र यो अर्को किन घाटा हो भन्दाखेरि डाक्टर साहबले अघि तथ्याङ्क पनि देखाउनु भयो। भारतमा 90 रुपियाँ किलो मासु पाइन्छ, 4 रुपियाँ गोटा चाहिँ अन्डा पाइन्छ। हाम्रो यहाँ कति छ अहिले मासुको भाउ? पालन नगरेर एभरेजहरू 370 अनि यो देशलाई पनि घाटा छ। त्यसले गर्दाखेरि यो आत्मनिर्भर सेक्टर होइन, यसलाई आत्मनिर्भर बनाउनु पर्छ। किनकि यत्रो लगानी भइसकेको छ, 1.5 खरबको लगानी छ, यसलाई आत्मनिर्भर बनाउनु पर्छ। यसको लागि तपाईँको के छ भने हामीले यो तपाईँको 12-13 वर्षदेखि दाना उद्योग सङ्घले कुरा उठाएको मकैको खेती यहाँ सुरु गराउनु पर्यो, भटमासको खेती यहाँ सुरु गराउनु पर्यो भनेर। किनभने बङ्गलादेशमा 2001 मा तपाईँको जम्मा 18,000 मेट्रिक टन मकै फल्थ्यो। अहिले बङ्गलादेश संसारमा सबैभन्दा बढी मकै उत्पादन गर्नेमा 6औं कन्ट्री भइसक्यो। उनले कुखुराको लागि दाना बनाउनु पर्यो। अहिले तपाईँको
हाम्रो त्यतिखेर तपाईँको 16 लाख मेट्रिक टन मकै उत्पादन हुन्थ्यो, अहिले आएर तपाईँको 26 लाख मेट्रिक टन उत्पादन भयो। हामीले यो गरायौँ, कस्तो विडम्बना छ। हामीले यो गराइसकेपछि के हो, प्रधानमन्त्री कृषि आयोजना के अरे कृषि आधुनिकीकरण परियोजना आयो। त्यहाँ तपाईँको 72 सालमा चाहिँ तपाईँको बजेट छुट्याइयो 2023 सम्मको लागि। के अरे यो 10 वर्षको लागि उहाँले करिब 25 अरब रुपियाँ छुट्याउनु भयो। र अहिले तपाईँको यो लास्ट यो अहिले मिटिङमा चाहिँ पछि फोन गर्छु के भएको छ त भन्दाखेरि महालेखा परीक्षकले चाहिँ के भन्यो भने खर्च गर्नुपर्ने 14 अरब, यिनीहरूले जम्मा 10 अरब मात्रै खर्च गरे भन्ने आयो। तर उत्पादन हेर्नुहोस्, त्यतिखेर के भनेको थियो, 2 वर्षमा मकैमा चाहिँ हामी चाहिँ आत्मनिर्भर हुने भनेको थियो, कति 72 मा। अहिले तपाईँको 77-78 मा आउँदा के हो, मकैको उत्पादनमा चाहिँ तथ्याङ्कमा हामीले 32% चाहिँ हाम्रो ग्रोथ भए देखिन्छ। तर आयातमा हामीहरूको चाहिँ 85% ग्रोथ भएको छ भने हामी त झन् परनिर्भर भयौँ। यो चिज कसैले पनि हेर्दैन। त्यसले गर्दाखेरि मेरो विनम्र अनुरोध के छ भन्दाखेरि यो पोल्ट्री सेक्टरमा यस्तो मिटिङ हामीले पहिले पनि गरेका थियौँ, अन्तर्क्रिया के बाधावाद हुन्छ। यो नेपाल सरकारले चाहिँ यसलाई विशेष रूपले चाहिँ सोच्नुपर्ने कन्डिसन छ। यसको लागि के गर्नु पर्यो भने यो कृषि आधुनिकीकरण परियोजना भन्दा पनि हामीले एक बाली 2 लाख हेक्टरमा मकै लायौँ भनेदेखि 6 लाख मेट्रिक टन मकै फल्छ। र अहिले तपाईँको मकै तपाईँको चाहिँ प्रोफिटेबल बिजनेस हो। अधियामा मकै गर्ने मान्छेले पनि पैसा कमाउँदो रहेछ। मैले त्यो सर्वे गरेको छु। त्यसले गर्दा 2 लाख हेक्टरमा हामीले मकै लाउन सक्यौँ भनेदेखि एक बाली लायौँ भने 6 लाख मेट्रिक टन मकै हुन्छ, जुन हामीलाई कुखुरा पाल्नलाई जति पनि पुग्छ। र अर्को चिज भटमास हेर्नुहोस्, भारतमा तपाईँको डाक्टरहरू पढ्दाखेरि हामीले भटमासको पिना पाउँदैन थियौँ। त्यतिखेर दानाको फर्मुला मैले नै सुरुमा नारायण दाइहरू हुनुहुन्छ गर्दा भटमासको पिनाको सट्टा हामी चाहिँ तपाईँको जिएनसी यो ग्राउन्डनट केक यो बदामको पिना हालेर बनाउँछौँ। नारायण थाहा छ तपाईँलाई, भटमासको पिना होइन ग्राउन्डनट केक, त्यहाँ बदामको पिना पाइन्छ। तर कुखुरा पालन बढ्दै गएपछि भारतले भटमास तपाईँको चाहिँ खेती सुरु गरायो। धेरै भएको छैन, 20-22 वर्ष भयो होला। अहिले तपाईँको चाहिँ संसारमा भटमासको उत्पादनमा तेस्रो चौथो देशमा आउँछ। त्यसबाट तेल आउँछ, पिन आउँछ, सबै चिज आउँछ भने हामीले तपाईँको इमिडिएट एउटै मन्त्रालय हो, पशु सेवा विभाग र कृषि मन्त्रालय जरुरत पर्छ। हामीले मकैको खेती र भटमासको खेतीको लागि इमिडिएट हामीले काम गऱ्यौँ भने यो पोल्ट्री बिजनेस, यो पोल्ट्री इन्डस्ट्री भनेको हामीले सस्टेन गरेर लिएर जान्छौँ। होइन भनेदेखि यो इन्डस्ट्री तपाईँको अब धेरै दिन टेक्न सकिँदैन। आजै तपाईँको भारतले भटमासको बिजनेस रोकिदिएको छ, आउँदैन भारतबाट। उसले मूल्य चाहिँ वृद्धि रोक्नको लागि चाहिँ 7-8 वटा आइटममा चाहिँ तपाईँको इम्पोर्ट चाहिँ तपाईँको ब्यान्ड गरेको छ। पहिले ब्यान्ड गरेको थियो, कसले त्यो फेरि ब्यान्ड गर्यो हिजो अस्ति। त्यसैले भारतबाट भटमासको पिना आउँदैन, भटमासको पिना नआएपछि दाना बन्दैन। यो इन्डस्ट्री त त्यसै डुबेर जाने हो। त्यसले गर्दाखेरि पशु सेवा विभागले विनम्र अनुरोध छ यो चिजहरूमा चाहिँ हामीले अब आएँ म औषधिको कुरा। हामी नेपाल औषधि उत्पादक सङ्घ पशुको, पन्छीको र मान्छेको सबैको औषधि बनाउँछौँ हामीहरू। र अहिले हाम्रो साथीले भन्नुभयो 15%, हामी 15% होइन करिब 22% हामी आत्मनिर्भर छौँ। र हामीले पटक पटक कुरा उठाइरहेको छौँ, हामीलाई आधारभूत संरक्षण यो राज्यबाट बिल्कुल भयो। अझ मलाई त पशु सेवा विभागप्रति यति गुनासो छ। हामीले चाहिँ तपाईँको हामीले औषधि बनाउँदाखेरि, हामीले फिड सप्लिमेन्ट बनाउँदाखेरि लिएर आउने जुन कच्चा पदार्थ हो, फिड सप्लिमेन्टको कच्चा पदार्थ, त्यो कच्चा पदार्थमा आर्थिक ज्ञानमा लेखाउने मान्छे म हुँ। दाना तथा पशुपन्छी उद्योगमा, किनभने फिड सप्लिमेन्ट भने पनि दाना हो, त्यो लेखाइयो। त्यो त्यत्रो वर्षसम्म चल्यो, हामीले छुट पाइरहेको थियौँ। एकजना डिजी साहब हुनुहुन्थ्यो हाम्रो के डाक्टर प्रेमी, उहाँ आएपछि उहाँले चाहिँ हामीलाई सिफारिस दिन बन्द गरिदियो। त्यो फिड सप्लिमेन्ट उहाँले पाउँदैन उहाँ। हामीले तपाईँको मुद्दा हाल्यौँ, तपाईँको खुद्रा बेन अदालत चाहिँ होइन, राष्ट्रिय उद्योगले पाउनुपर्छ उहाँले दियो। त्यसपछि पनि हामीलाई उहाँले एकपल्ट दिनुभयो। त्यसपछि त्यो मुद्दा लगेर सर्वोच्च अदालतमा फेरि मुद्दा सर्वोच्च अदालतमा मुद्दा हाल्नु, तिनीहरूलाई दिनु हुँदैन भने यो कति विडम्बना छ। अहिले पनि त्यो मुद्दा छ। तर हामीले आर्थिक ज्ञानमा चाहिँ थप्यौँ। दाना, फिड सप्लिमेन्ट तथा पशुपन्छी उद्योग उहाँलाई थपेकोले हामीले अहिले पाइरहेछौँ। तर
मुद्दा अहिले पनि छ र त्यसैले म डाक्टर साहबलाई म के अनुरोध गर्छु भने यस्तो लज्जास्पद मुद्दा लड्नु हुँदैन, त्यो मुद्दा चाहिँ कसरी गरेर फिर्ता दियोस्। राष्ट्रिय उद्योगलाई मार्ने मुद्दा फिर्ता दियोस्, नम्बर 1 चिज। 2 नम्बर चिज, वास्तवमा के छ भने पशु सेवा विभागले आज जुन सिफारिस गरिरहेको छ, साथीहरूको गुनासो छ, यो सिफारिस पशु सेवा विभागले कसलाई गर्ने हो भन्दाखेरि तपाईँहरूलाई आर्थिक ऐनले प्रष्ट रूपले भनेको छ। दाना फीड सप्लायर पशुपन्छी उद्योगलाई तपाईँहरूले यो कर छुटको लागि चाहिँ तपाईँहरूले सिफारिस गरिदिनु, भन्सार छुटको लागि सिफारिस गरिदिनु। तर तपाईँको ट्रेडर्सहरूलाई तपाईँहरूले सिफारिस गर्ने भनेको चाहिँ यो पहिले औषधि व्यवस्था विभागले हेर्थ्यो। औषधि व्यवस्था विभागले के भन्यो भने हामी यो बुझ्दैनौँ। खास गरी हाम्रै म काम गर्ने मेरिन भन्ने कम्पनीको रोक्सार्सन भन्ने प्रडक्ट थियो एउटा, त्यो रोक्सार्सन भन्ने प्रडक्ट हामी यो बुझ्दैनौँ, हामी यो सिफारिस दिँदैनौँ भनेपछि हामी आएर यहाँ पशु विभागमा आएर भन्यो। अनि अब हामीलाई छुट केही पनि चाहिएको थिएन, हामीलाई खालि के चाहिएको थियो भनेदेखि यो रोक्सार्सन भन्ने चिज चाहिँ पशुलाई चाहिने चिज हो र यो फीड सप्लिमेन्ट हो भन्ने हामीलाई सिफारिस चाहिएको थियो। त्यही सिफारिस चाहिँ हामीले दिने गरी चाहिँ त्यहाँबाट फाइल ल्याएर बुझायौँ र पशु सेवा विभागले चाहिँ दिने के हो भन्दाखेरि यो वस्तु आवश्यक हो कि होइन, यदि हो भने आवश्यक हो भनेर दिने, भन्सारले हामीलाई माल छोड्छ, यदि होइन भनेदेखि नदिने, त्यतिको लागि लिएर आएको हो। तर अब अहिले यहाँ के हो भन्दाखेरि चाहिँ तपाईँको हामी उद्योगले चाहिँ हरेकपल्ट माल आउँछ, हरेकपल्ट तपाईँको सिफारिस दिनुपर्छ। आज मेरो एउटा इन्भोइस आयो युनिभर्सिटीको, लिएर आऊ भन्सार माल आउँछ, कहिले मिटिङ बस्छ कहिले मिटिङ बस्दैन, 1.5 महिना 2 महिना यीको कारणले लेख्नुहुन्छ। तर जुन ट्रेडर्स छन्, व्यापारी छन्, उनीहरूलाई तपाईँले 1 वर्षको लागि चाहिँ एकैचोटि सिफारिस दिनुहुन्छ, कस्तो उल्टा छ। त्यसले गर्दाखेरि हामीलाई पनि तपाईँको के छ भने हामीले उत्पादन गर्ने जुन कच्चा पदार्थहरू छन्, हामी वर्षको एकपल्ट हामीलाई प्याकिङ मटेरियल हाम्रो तपाईँको कच्चा पदार्थहरू चाहिँ वार्षिक रूपले चाहिँ दियोस्। र अब आयो कुरो भनेको गुणस्तरको। आजभन्दा मलाई लाग्छ 10 वर्ष अगाडि गुणस्तरको कुरा उठाउने मान्छे म हुँ। मेरो काम गर्ने मेरो फिल्डका स्टाफले के भन्थ्यो भने सर बजारको भिटामिन त यदि सस्तोमा पाइन्छ हाम्रो किन महँगो? मैले यदि सस्तोमा पाउनै सक्दैन बाबु, होइन पाइन्छ। मैले स्याम्पल लिएर आएँ, स्याम्पल लिएर आएर टेस्ट गर्दाखेरि त मैले खालि भिटामिन ए टेस्ट गरेँ, अरू त्यतिखेर गरेको थिइनँ। 1% तपाईँको भिटामिन हालेको छ त्यहाँ, देखाएको छ नि तपाईँको 2,50,000 बिक्री बेलामा 1900 आयो आउँछ। त्यहाँबाट तपाईँको हामीले अर्को एउटा इन्डिपेन्डेन्ट ल्याबमा टेस्ट गर्यौँ, त्यहाँबाट पनि त्यो आयो। त्यो आएपछि आएर भनियो त्यो हुनै सक्दैन भन्ने कुरा आयो। डाक्टर नरबहादुर अग्रवाल त्यतिखेर डिजी हुनुहुन्थ्यो। त्यसपछि तपाईँको हामीले पत्रिकामा दियो, पत्रिकाले छाप्यो, छापेपछि यहाँनिर पुरा घेराबन्दी भयो। यहाँ नेपालमा भिटामिन टेस्टै हुन सक्दैन, कहिले कसरी गराइस यात्यामा। त्यसपछि मैले तपाईँको टेबलमा डी साहब राखेर तपाईँको टेबलमा मिसिन राखेर भिटामिन ए टेस्ट गराइन्छ, किन हुन सक्दैन? शुक्रबारको दिन थियो, अहिलेको डी साहब पनि त्यो। त्यसपछि हामीले एउटा कमिटी बनायौँ, 5 जनाको कमिटी थियो, त्यसमा म थिएँ, पशुपन्छी औषधि व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो तत्कालीन, डाक्टर दमयन्ती श्रेष्ठ हुनुहुन्थ्यो, र त्यतिखेर हाम्रो ठिके सर हुनुहुन्थ्यो र डाक्टर पूर्णिमा मानन्द। हामी 5 जना भएर 2टा मेसिन ल्याएर उहाँले स्याम्पल लिएर आउनुभयो र स्याम्पललाई कोडिङ गरेर हामीले स्याम्पल त्यति गरेर कोडिङ गरेर एबीसीडी कोडिङ गरेर 2टा मेसिनमा राखेर, फेरि एउटा मेसिनमा पनि विवाद होला भनेर 2टा मेसिन राखेर हामीले टेस्ट गऱ्यौँ। सबै त्यही हो, 1%, 1.5%, 0.1% यस्तो खालको भिटामिन आयो। तर त्यसलाई पनि हामीले के गर्ने, यसलाई फाइनल नगरौँ, 3टा इन्डिपेन्डेन्ट ल्याबमा चाहिँ फेरि कोडिङ सहित हामीले पठायौँ, त्यहाँबाट पनि त्यही रिपोर्ट आयो। तर विडम्बना आज पनि त्यो कम्पनी यहाँ चलिरहेको छ, रोकिएन त्यसलाई। तर त्यसकै प्रतिफल हो, अहिले पनि एउटा पत्रिकाले अस्ति निकालेको थियो, 8वटा 10वटामा 1%, 2%, 3% छ। र लज्जा छ डाक्टर साहब, तपाईँहरूले तुरुन्तै त्यो कम्पनीहरू त्यसलाई इमिडिएट पत्रचार गरेर तपाईँले सूचना निकाल्नुहोस्, राष्ट्रिय दैनिकमा सूचना निकालेर त्यो प्रडक्टहरू चाहिँ गुणस्तर हिँड्छन्, त्यो चिजहरू चाहिँ तुरुन्तै तपाईँको चाहिँ नकिन्नु भनेर किसानहरूलाई सूचना हुनु पर्यो। किसानहरूले पैसा तिर्रहेछन्, 1000 रुपियाँ 2,000 5,000 रुपियाँको भिटामिन लिने, त्यसमा चाहिँ तपाईँको 200 रुपियाँको पनि छैन, 2 रुपियाँको भिटामिन पनि छैन। अनि किसानको कस्ट अफ प्रोडक्सन हाई हुन्छ। त्यसले गर्दाखेरि यो चिजलाई हामीले इमिडिएट हेर्नु पर्यो। र अर्को कुरो, हामीले जुन कच्चा पदार्थमा आउँछौँ औषधिको चाहे फिड सप्लिमेन्टको, हाम्रो कच्चा पदार्थ भन्सारमा आएपछि हरेक ब्याचको तपाईँको चाहिँ हाम्रो जे आउँछ
त्यहाँबाट चाहिँ स्याम्पल आएर भन्सारको ल्याबमा टेस्ट गरेर यो ठिक छ भनेपछि मात्रै हाम्रो सामान छुट्छ। तर तपाईँहरूले सिफारिस दिएको चिज चाहिँ तपाईँको जतिसुकै होस् यहाँबाट सिफारिस गएपछि त्यो कहीँ टेस्ट हुँदैन, आयो बजारमा सिद्धियो। हामी उत्पादकको त अझ के छ भने साथीहरू तपाईँहरू चाहनुहुन्छ भनेदेखि 4 जना मसित हिँड्नुहोस्, म कसरी औषधि बन्छ तपाईँहरूले देखाउँछौँ, हामी कसरी बनाउँछौँ। हाम्रो त्यो भिटामिन आइसकेपछि पहिले क्वारेन्टाइनमा राख्छौँ हामी, त्यहाँबाट हाम्रो चाहिँ क्युएले आएर चाहिँ अर्डर गर्छ, क्युसीको मान्छेले लिएर गएर त्यहाँ चेक गर्छ त्यो सामानहरू, त्यो सबै पास भएपछि त्यहाँ लेभल लाग्छ, यो यति % छ ओके भनेपछि अनि मात्र त्यो हाम्रो गोदाममा जान्छ त्यो माल बनाउन जान्छ। माल बनाउने पनि तपाईँको सबै मिक्सिङ गरेपछि इन प्रोसेस हाम्रो चाहिँ आइटिक्युसी इन प्रोसेस क्वालिटी कन्ट्रोल हुन्छ त्यहाँ। ल यो ठिक छ भनेपछि अब ट्याब्लेट बनाउने पाउडर बनाउने त्यो बनिसकेपछि फेरि तपाईँको प्याक गर्नुभन्दा अगाडि फेरि टेस्ट हुन्छ, यो ठिक छ भनेपछि प्याकिङ हुन्छ। लास्टमा प्याक भएपछि फेरि क्युएले आएर एकपल्ट हेर्छ, ल फेरि टेस्ट हुन्छ। त्यो टेस्ट भइसकेपछि अब यो ठिक छ भनेर तपाईँको ओके गरेपछि बजारमा जान्छ र त्यसबाट हामी तपाईँको 1% स्याम्पल कन्ट्रोल स्याम्पलको रूपमा राख्छौँ, टेम्परेचर र कन्ट्रोल मिलाएर। र केही स्याम्पल चाहिँ तपाईँको ह्युमिडिटी च्याम्बरमा जान्छ र त्यो तपाईँको बजारमा यदि कसैले भन्यो तपाईँमा सामानमा चाहिँ कम्प्लेन आयो, त्यसले काम गरेन भनेदेखि एनी टाइम आएर त्यो ब्याचको सामान हामीले कन्ट्रोल स्याम्पलबाट निकालेर टेस्ट गरेर देखाइदिन्छौँ यो ठिक छ कि छैन। यसरी हामीले क्वालिटी कन्ट्रोल चाहिँ गर्छौँ र त्यही भएर भन्छौँ हामीले जुन सामान दिन्छौँ त्यो सामानमा हामीले लेखा जति रहन्छ भनेदेखि त्यो टेस्ट गर्दा लाग्ने खर्च पनि दिन्छौँ, 1 लाख रुपियाँ पुरस्कार पनि दिन्छौँ र क्षति पनि तिर्छौँ भनेर चाहिँ हामी कर्तव्यता जाहेर गर्छौँ नेपाल औषधि उत्पादक संघ। त्यसले गर्दा यही चिज हुनु पर्यो र अघि हाम्रो किन चाहिँ तपाईँको 20% मात्रै छ नेपालमा चाहिँ हाम्रो इन्जेक्सन बनाउने इन्जेक्सनको कारखाना मैले लगाएर 2 ब्याच माल बनाएर कम्पनी बन्द गरेँ, मैले बनाएँ। किनभने तपाईँको रजिस्टर नभएको चिजहरू चाहिँ तपाईँको छ्यापछ्यापी आएर बिच्या छ, क्वालिटी नभएको चिज बिका छ। मैले क्वालिटीको चिज बनाउँदा मेरो 20 रुपियाँ पर्छ, बजारमा तपाईँको 4 रुपियाँ 5 रुपियाँ त्यो चिज पाएको मेरो माल त बिक्दैन नि यहाँले। त्यसैले हामीले के भन्यो भने हामीलाई आधारभूत संरक्षण चाहिन्छ। त्यो भने के, हाम्रो सबैभन्दा बढी कम्पिटिसन कोसँग छ, भारतसँग छ। हामी सबैले बुझौँ, हामी किसान साथीहरूले, ह्याचरीका साथीहरू, हाम्रो सरकारी ब्युरोक्रेट साथीहरूले बुझौँ, भारत क्षेत्रफलको हिसाबले हामीभन्दा 23 गुणा ठुलो देश हो। भारत जनसङ्ख्याको हिसाबले हामीभन्दा 46 गुणा ठुलो देश हो। भारत जिडिपीको हिसाबले हामीभन्दा 92 गुणा ठुलो देश हो। उसको जिडिपी हाम्रोभन्दा 92 गुणा ठुलो छ र उसले हरेक चिजमा तपाईँको कुखुरा पालन, अन्न, खेतीपाती हरेक चिजमा उसले सब्सिडी दिन्छ र त्यो सब्सिडी दिएको चिज चाहिँ हामीले त्योसित कम्पिटिसन गर्न सक्छौँ? सक्दैन। त्यसले गर्दाखेरि यो देशलाई बचाउने हो, यो देशमा उद्योग धन्दा अगाडि बढाउने हो, यो देशलाई सार्वभौम सम्पन्न राष्ट्र बनाउने हो भनेदेखि यो देशको उद्योगलाई आधारभूत संरक्षण दिनै पर्छ। त्यो भने हामीले धेरै चिज मागे हो, जे वस्तु यो देशमा बन्न सक्छ यो वस्तुको आयात हामीले रोक्नुपर्छ। अब त यो हामीले 11-12 वर्षदेखि हामी कराइरहेको थियौँ, अब त बाध्य गरेर रोक्छ सरकारले, किनभने अब डलर छैन मगाउने। मलाई लाग्छ यही स्थिति रह्यो भनेदेखि माघदेखि तपाईँको हाम्रो एलसी संसारको सङ्कटकाल घोषणा गर्नुपर्ने कन्डिसन छ। त्यसले गर्दाखेरि हामीले इमिडिएट आधारभूत संरक्षण दिउँ नेपाली उद्योगलाई र हाम्रो यो गऱ्यौँ भनेदेखि मैले त तपाईँको एउटा प्रेजेन्टेसनै गर्ने भएर बनाएर राखेको छु मैले। अब मलाई मुकेश सचिवले कहिले बोलाउनुहुन्छ, टाइम ल्याएको छु मैले। यो देशमा यति रिसोर्स छ तर हाम्रो बुद्धि नभएर बिग्रेको हो। यो देशको सबैभन्दा पहिलो 1 नम्बर के गर्नुपर्छ, हाम्रो अहिलेको जिडिपी तपाईँको 40 अरब छ, यसलाई खरब छ, यसलाई हामीले 5 ओभर बढाउनुपर्छ। 200 खरबको जिडिपी बनाउनुपर्छ। भारत र इन्डियाको बिचमा सार्वभौम सम्पन्न र इज्जतदार देश बन्ने हो र तपाईँको 40 खरबभन्दा बढी हाम्रो चाहिँ तपाईँको राजस्व उठाउनुपर्छ र कर्मचारीको तलब अहिलेको भन्दा तपाईँको इमिडिएट तपाईँको 3.5 ओभर बढाउनुपर्छ। भारतमा मुख्य सचिवको तलब 2,25,000 आइसी छ, हाम्रो मुख्य सचिवको तलब 70,000 नेपाली छ। 70,000 रुपियाँमा चाहिँ मान्छेलाई काम गराएर कसरी काम हुन्छ यहाँले? त्यसले गर्दा कर्मचारीको तलब हाम्रो सबैभन्दा ठुलो झुट हो। यो सबैभन्दा पहिले कर्मचारी जसले चाहिँ तपाईँको काम गर्छ त्यसलाई चाहिँ खान पुग्ने तलब दिनु पर्यो नि, त्यसको लागि कम्तीमा पनि 3.5 ओभर बढी तलब बढाउनुपर्छ र यो सम्भव छ। र यसको लागि हामी सबै इमान्दार बन्नुपर्छ र देशको लागि हामीले सोच्नुपर्छ र औषधिमा तपाईँले आधारभूत संरक्षण दिनुहोस्। हामी स्वास्थ्यमा गुणस्तरीय औषधि नेपाली किसानलाई उपलब्ध गराउँछौँ।
हस् धन्यवाद। नमस्ते, मैले सम्बोधन गरिनँ। अब अहिले खास त हाम्रो समस्या भनेको किसानकै समस्या हो र हामी पनि नेपाल अन्डा उत्पादक सङ्घ पनि एउटा किसानको संस्था भएको हुनाले जति यहाँ प्रश्न उठेका छन् दाना, हेचरी, चल्ला, दुध, हेचरी, औषधि सामग्री कुरा उठेका छन्। हामीले चाहिँ हाम्रो सरकारले पनि बारम्बार चाहिँ के उठाइरहेको छ भने दाना चल्ला अलि सुलभ सस्तो र गुणस्तरीय भयो भने किसान पाल्छन्। त्यो किसानले उपयोग गर्ने चिजलाई जस्तो अहिले दानाको कुरा आइरहेको छ, मैले बारम्बार हामीले पनि आवाज उठाइरहेको छौँ कि भने दानाको रेट बढ्छ, ठिक छ, कच्चा पदार्थको रेट बढ्यो, त्यो कति गुणस्तरीय हो र कति चाहिँ बढाउनु पर्ने हो, त्यो चिजलाई चाहिँ मध्यनजर राखी बढाइयोस् भन्ने हाम्रो पनि माग हो। तर के हुन्छ विडम्बना भने ठुलो चाहिँ फिड मिलहरूले चाहिँ आफ्नो स्टकहरू चाहिँ पहिल्यै किनेर राखिदिने र त्यसमा चाहिँ किसानको दानाको रेट बढ्ने बित्तिकै उहाँ इमिडिएटली बढाउने, तर घट्दाखेरि चाहिँ बारम्बार गराउनु पर्ने त्यो स्थिति छ। त्यो स्थितिले गर्दा के भने किसानहरू धेरै मारमा परेका छन्। यदि किसानहरू नै बचे भने नै यो संस्था बच्ने हो, दाना हेचरी सबै बच्ने हो। र त्यो स्थितिमा मैले बुझ्दाखेरि चाहिँ के भयो भने किसानहरू धेरै मर्कामा छन्। अब किसानहरू बाँच्ने अवस्था छैन, किसानहरू चाहिँ के अरे पलायन हुने अवस्था छ। र अब अहिलेको यसो हेर्दाखेरि के भने ठुल्ठुला हेचरी र ठुल्ठुला चाहिँ कुखुरा पालन जो केज हाउसमा पालिरहेछन् उनीहरू बस्ने मात्रै स्थिति आयो। साना किसान 1000, 2000, 5000 पाल्ने किसान अब विस्थापित हुने स्थिति आइसकेको छ। त्यसले गर्दाखेरि मेरो आग्रह छ दाना सङ्घ, के अरे हेचरी सङ्घ, औषधिहरूमा चाहिँ समसामयिक चाहिँ बजारको स्थिति हेरेर चाहिँ रेटहरू चाहिँ मिनिमाइज होस्, रेट घटाओस् र जसले गर्दाखेरि किसान पनि बाँच्छन्, उहाँहरू नै बाँच्छन् भन्ने चाहिँ हाम्रो माग हो, नेपाल अन्डा उत्पादन सङ्घको माग हो। त्यसले गर्दा यति गरिदिनु भयो भने किसान पनि बच्छन्, हामी पनि बच्छौँ, फिडवाला नि बच्छ र हेचरी पनि बढ्छ। त्यसैले हाम्रो चाहिँ बाहिरबाट आयात गर्न नपर्ने स्थिति चाहिँ सिर्जना होस् भन्दै यही दुई शब्द यी टोकाउँछु। जय कृषि दल। धन्यवाद सर। समयलाई मध्यनजर गर्दै अब नेपाल औषधि आयातकर्ता सङ्घका अध्यक्ष र पोल्ट्री महासङ्घका महासचिवलाई यस परिवेशमा आफ्ना यस अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, प्रमुख अध्यक्षज्यू लगायत उपस्थित सरकारवाला सबैजनालाई म दिनेश राज दाजुको तर्फबाट जाडोमा न्यानो अभिवादन तथा हार्दिक नमस्कार गर्न चाहन्छु। यो कुराहरू उठे, राम्रो कुराहरू उठेका छन् र हामी एक आपसमा यो जति पनि सेक्टरहरू छौँ करिब 10-12 भन्दा बढी प्रत्यक्ष सरकार राख्ने संस्थाहरूको बिचमा आज यसरी जमघट हुन पाएकोमा, यो कार्यक्रम आयोजना गर्नुभएकोमा परिषद विभागलाई पनि हामी हार्दिक धन्यवाद अथवा कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र जति पनि छलफलका विषयहरू उठेका छन्, समसामयिक उठेका छन्, सबै किसानसँग अथवा यो सेक्टरसँग नै सम्बन्धित कुराहरू उठेको छ र यसमा राज्यमा हुनपर्ने नीति नियमका कुराहरूद्वारा कसरी सम्बोधित गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू आएको छ। यो कुरालाई हामीले चाहिँ मध्यनजर गर्दै र आगामी दिनमा थप यस्तो अन्तर्क्रियात्मक कार्यक्रम तथा सकारात्मक तरिकाले अगाडि बढ्यो भने चाहिँ हाम्रा समस्याहरूलाई हामी क्रमैसँग चाहिँ समाधान गर्दै जान सक्ने कुराहरू हामी गर्न सक्छौँ। र म आफै यहाँ प्रस्तुत हुँदै गर्दाखेरि यो पोल्ट्री सेक्टर भनेको हामी सबैको सेक्टर हो। यो सेक्टरमा विभिन्न रूप र प्रस्तुतिमा हामी प्रस्तुत भए तापनि हामी एक आपसमा ठोकिएर एकै ठाउँमा आउनेछौँ र जसरी दाना, चल्ला,
औषधि, त्यसपछि किसान, अनि त्यसपछि अन्य सप्लायर्सका कुराहरू आफै पनि यो क्षेत्रमा औषधि अहिले म नेपाल पशुपन्छी औषधि पैठारीकर्ता सङ्घको अध्यक्षका साथसाथै सोही संस्थाबाट प्रतिनिधित्व गरेर नेपाल पोल्ट्री महासङ्घको महासचिवको हिसाबले पनि मैले हेर्दै जाँदाखेरि के समस्या देखेको छु भन्दाखेरि हामी कहाँ भएका समस्याहरू कतिपय हाम्रा आन्तरिक कारणका समस्याहरू छन् जुन हामी आफै बसेर चाहिँ समाधान गर्न सक्छौँ भने कतिपय बाह्य कारणका समस्याहरू छन् र पोल्ट्री क्षेत्र आफैमा पनि विज्ञान सम्मत, विधि सम्मत र प्राविधिक सम्मत पनि कुराहरू भएका हुनाले प्रविधिसँग सम्बन्धित कुराहरू सँगसँगै हामीले अगाडि जानुपर्ने हुन्छ। ती कुराहरूलाई पनि हामी आत्मसात गर्दै अगाडि जानुपर्ने हुन्छ। जस्तै भटमासको कुरा, मकैका कुरा, उत्पादनका कुराहरू आए, विभिन्न पूर्ववक्ता साथीहरूले आफ्ना डाटाहरू प्रस्तुत गर्नुभयो। त्यो डाटाहरूलाई हामीले मध्यनजर गर्दै केलाउँदै जाँदाखेरि नीति नियमका कुराहरू छन् र राज्यले सम्बोधन गर्न खोज्दा पनि त्यो नीति कार्यान्वयन नभइसक्दा पनि त्यो नीति कार्यान्वयन हुनुभन्दा अगाडि नै जस्तै मकै र भटमासमा लागेका भन्सार दर करका कुराहरू छन्, एमएमका कुराहरू उठे। यी सबै कुराहरू भनेको वैधानिक र नीति सम्मत गरेर कसरी उत्पादन लागत घटाउने त्यस कुरामा हामी जानुपर्ने देखिन्छ। र किसान जोगिनु भनेको समग्र पोल्ट्री क्षेत्रकै जोगिनु हो र पोल्ट्री क्षेत्रको खर्च जोगिनु भनेको किसानमाथि आएपछि मात्रै हुन्छ। त्यो कुरामा हामी प्रतिबद्ध छौँ। हामीलाई पनि सरकार त्यही कुरामा सधैँ भइरहन्छ। जति उत्पादन लागत हामी घटाउँछौँ त्यति उत्पादन लागत यो देशको जोगिन्छ। अहिले यो क्षेत्रमा 35 अर्बभन्दा बढी चाहिँ राज्यको अथवा ब्याङ्किङ लगानी भइसकेको छ भने प्रत्येक वर्ष यो 35 अर्बलाई चाहिँ हामीले चलायमान बनाउनको लागि नयाँ थप 10 अर्बको चाहिँ लगानी भित्रेन भने यो क्षेत्र चल्दैन। यो पनि एउटा चुनौती छ र अहिलेको विषम परिस्थितिमा गत 2 वर्षदेखिको कोभिडबाट जुन इस्यु आएको छ त्यसबाट यो क्षेत्र मात्र नभएर अन्य क्षेत्रमा पनि वृद्धि दर, मूल्य वृद्धिको एउटा चाहिँ विकराल रूप आइरहेको छ। र यो क्षेत्रमा अहिले पछिल्लो समयमा हामीले डाटा हेर्नुभयो भने यो विषयमा विविध छलफल हामीले गरिसकेका छौँ। र मेटेरियलको बजारको भाउ बढेको, लागत मूल्य नपाएको, ह्याचेरीले मूल्य दिएको, किसान ठगेको, यस्ता जति पनि कुरा रहेछन् यसमा चाहिँ सबै तहमा आफ्ना आफ्ना समस्याहरू छन्। र म आफै पनि एउटा किसानको नाताले पनि म आफै एउटा किसान पनि छु। मैले कुखुरा पालेको छु, म दाना आफै बनाउँछु र म ह्याचेरीसँग पनि सम्बन्धित छु। आजको दिनमा ह्याचेरी उद्यमीहरू पनि किसानै हुन्। अहिले किसानले 45 रुपियाँमा ब्रोइलर चल्ला हालिरहनु भएको अवस्था छ भने आज ह्याचेरीबाट 15 रुपियाँ 12 रुपियाँ पनि चल्ला बिकेको छैन। बिचमा आज एउटा यहाँ सप्लायर साथीहरू हुनुहुन्छ भने उहाँ मार्फत म एउटा कुरा के राख्न चाहन्छु भन्दाखेरि आजको दिनमा दाना उद्योगले भन्दा, ह्याचेरी उद्योगले भन्दा सप्लायर्सले चाहिँ बढी कमाइरहेको, मुनाफा लिइरहेको अवस्था छ। यो कुराहरूलाई पनि हामीले मध्यनजर गर्न जरुरी छ। तपाईँ एउटा ब्रोइलर चल्ला पठाउनुहोस्, ब्रोइलर चल्लाको मूल्य हुँदैन। आज सँगै 45 रुपियाँ तोकेको छ भने एउटा सप्लायर्सले आज बिहान चल्ला छोड्नुहोस्, बेलुका तपाईँको मूल्य कायम हुन्छ भन्छ, बेलुका तपाईँको 12 रुपियाँ पनि चल्ला बिक्दैन। लेट चल्लाको आज 160 को चल्ला आज 60 रुपियाँ बिक्दैन, 40 रुपियाँ बिकिरहेको छैन। त्यस कारण यो के छ भन्दाखेरि 4वटा अन्डाको खपत भएपछि चाहिँ पोथी लेयर चल्ला उत्पादन हुन्छ। अन्नै बेच्यो भने पनि बरु 50-60 रुपियाँ आउँछ भने आज 40 रुपियाँ पनि लेयर चल्लाको बिक्री भएको छैन। यो समस्या ल्याउने कारण त हामी आफै पनि त छौँ नि। यसमा सबैको आफ्नो स्वार्थ केन्द्रहरू छन् होला। त्यो सबै स्वार्थहरूलाई हामीले कसरी सम्बोधन गर्ने, यसलाई हामी अझ बृहत छलफल गर्न जरुरी छ। सकारात्मक कुराहरू जुन आएका छन् यी कुराहरूलाई हामी लिएर अगाडि जाऊँ। दानाको लागत मूल्य घटाउन राज्यले गर्ने नीति नियमका कुराहरू के छ, पशु विभाग मार्फत हामी मन्त्रालयमा जाउँ, ती कुराहरू गर्न सकिन्छ। गुणस्तर र असरयुक्त औषधिहरू अथवा फिड सप्लिमेन्टको मात्रै बजारमा उपलब्धता हुनपर्छ भन्ने कुरामा हामी सबै प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। त्यसलाई अझै थप कार्यान्वयन गरेर कसरी जान सकिन्छ त्यो गरौँ। र अहिले औषधिको कुराहरू आयो, म पनि औषधिसँग चाहिँ प्रत्यक्ष अप्रत्यक्ष प्रत्यक्ष सम्बन्ध राख्छु। अहिले औषधि व्यवस्था विभागमा पसल मात्र दर्ता हुन्छ, बाँकी कारोबार फिड सप्लिमेन्ट करिब 90% भन्दा बढी नेपालमा 3000 भन्दा बढीका सङ्ख्यामा रहेका चाहिँ औषधि व्यवसायीहरू र करिब 200 को हाराहारीमा रहेका इम्पोर्टर्सहरू मिलेर त्यो व्यवसायलाई ध्यान आइरहनु भएको छ। तर त्यसलाई उचित सम्बोधन र समाधान गरिदिनुको लागि राज्यको स्पष्ट नीति छैन। औषधि व्यवस्था विभागको काम भनेको औषधि पसल दर्ता गर्ने जस्तै मात्र काम भएको छ। वर्षमा एकचोटि जाने नवीकरण गर्ने मात्र काम भएको छ। अन्य आवश्यकता कुराहरू हामीले यो क्षेत्रलाई चाहिने करिब 78 प्रकारका औषधिहरू, अत्यावश्यक औषधिहरू चाहिन्छ भनेर हाम्रै पशु विभागकै पहलमा हामीले सहकार्य गरेर हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत हामीले 78 वटा अत्यावश्यक वस्तुको लिस्ट राज्यलाई पठाउँदा पनि एउटा लिस्ट पनि औषधि व्यवस्था विभागको आवश्यकीय लिस्टमा परेन। भनेको हामीलाई राज्यबाट कति, सम्बन्धित निकायबाट कति हामी अपेक्षित भएका छौँ, कति सम्बन्ध के अरे हाम्रो चाहिँ समस्याहरू छन्। यो समस्या समाधान गर्नको लागि तपाईँ हामी सबै जानु। अबको दिनमा
के हुनसक्छ म चाहिँ थप एउटा प्रसङ्ग जोड्न चाहन्छु। व्यवसाय रहन सक्ला तर तपाईँ हामी व्यवसाय नरहने अवस्था छ। राज्यको यदि यस्तै नीति हुने हो भने आज चामलको उदाहरण हेर्नुहोस्, यहाँ कति चाहिँ डरलाग्दो चाहिँ धानको खेर गइरहेको छ। किसानले धानको उचित मूल्य पाएको हुन्न, तर चामल चाहिँ विदेशबाट इम्पोर्ट गर्ने डाटा हेर्नु भने डरलाग्दो छ। हामी नेपाली भात बाजारहरू 500 रुपियाँ किलो चामल भयो भने हामी खान छोड्दैन, भात खान छोड्दैन। तर व्यवसाय रहन्छ, व्यवसाय नरहने भने जस्तो भोलिको दिनमा चल्ला मासु अन्डा लगायत जति पनि चिजहरू चाहिँ देशमै उत्पादन भएन भने देशमै त हामी आत्मनिर्भर अझ डिटेल रूपमा आत्मनिर्भर हुन सकेनौँ भने भोलिका दिनमा हाम्रा चुनौती अझ विकराल हुँदै जानेछन्। त्यस कारणले यो व्यवसाय जोगाउन तपाईँ हामी सबै सरकारवाला निकायहरू मिलेर अगाडि जानुपर्छ र हामी यो अहिले विभागसँग भएका नीतिहरू जस्तै हाम्रो औषधि ऐन 2061 देखि नेपालमा भन्दै हामी लागेको आज 2078 साल पनि जान लागिसकेको छ। यो बेलासम्ममा पनि औषधि ऐनको हाम्रो अभाव छ। कार्यविधिहरूलाई पनि वैधानिक र व्यवहारिक बनाउन जरुरी छ। कार्यविधिमा हामीले बेला बेलामा परिवर्तन गर्ने पनि कुराहरू छन् र अन्य कुराहरूको सवालमा मैले के भन्न चाहन्छु भन्दाखेरि नेपाल पोल्ट्री महासङ्घबाट अब हाम्रो चाहिँ अहिले के भन्छ नेपाल कुखुरा पालक किसान सङ्घ केन्द्रीय अध्यक्षज्यू पनि हुनुहुन्छ। म यहीँबाट यहाँलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि पोल्ट्रीसँग किसानसँग सरकार राख्ने जति पनि समस्याहरू छन् नेपाल पोल्ट्री महासङ्घमा आउनुहोस्, हामी बसौँ, छलफल गरौँ। यो अन्तर्क्रिया हामी नेपाल पोल्ट्री महासङ्घमा गरौँ न। महासङ्घभित्रै बसेर हामी छलफलका कुराहरू हामी गर्न सक्छौँ। के समस्याहरू छन् दानासँग हामी त्यहाँ छौँ, यहाँ चाहिँ जति पनि छौँ हामी आफै बसेर सल्लाह बोलाएर कोल्ड स्टोर चाहिँ सङ्घहरू हुनुहुन्छ उहाँलाई बोलाएर हामी यस्ता समस्याहरू चाहिँ महासङ्घ अन्तर्गत बसेर छलफल गर्नेपट्टि अगाडि जाउँ र एउटा सकारात्मक सोच र पहलका साथ हामी गरौँ। किनभने हाम्रो सबै एउटा डुङ्गामा हिँडेका छौँ, कुनै एउटा डुङ्गा पर्ने हामी सबै डुबिदिन्छौँ। त्यस कारणले यसलाई व्यवस्थित तरिकाले अगाडि जाउँ भन्दै मेरो केही कुरा राख्न चाहन्छु र यो महासङ्घसँग अथवा अरूसँग सम्बन्धित कुरा छ नि कृपया जानकारी पाऊँ। हजुर, महासङ्घ हेचरी दाना औषधिसँग सम्बन्धित हुनाले म सर्वप्रथम त के अनुरोध गर्न चाहन्छु भन्दा 2072 सालदेखि नेपाल कुखुरा पालक किसान सङ्घ चितवन जिल्ला लगायत 7वटा जिल्लाको समन्वयमा एउटा केन्द्रीय कमिटी बन्यो र आज हामीले 47वटा जिल्लामा विविध कार्यक्रम गरिआएका छौँ। 16वटा जिल्लामा हाम्रो संस्था स्थापना भइसकेको छ र 72 सालदेखि नै महासङ्घ र मञ्चमा नेपाल कुखुरा पालक किसान सङ्घको केन्द्रीय अध्यक्ष स्वतः त्यसको सदस्य हुने प्रावधान छ र अहिले म तत्कालै भन्न कोसिस गर्न चाहन्छु भन्दा महासङ्घले 2074 सालमा नेपाल कुखुरा पालक किसानको प्रतिनिधिलाई किन हटाइयो, महासङ्घ र मञ्चबाट किन बहिष्कार गरियो, यो कुरो म महासचिवजीलाई कोसिस गर्न चाहन्छु। नेपाल कुखुरा पालक किसान सङ्घले दुई पटकसम्म अधिवेशन साधारण सभामा गुणचन्द्र विष्टलाई प्रमुख अतिथि बनाएर बोलाइएको छ। मञ्चको चाहिँ ऋषिराम पौडेललाई अतिथि बनाएर बोलाइएको छ। ज्ञानु विष्टलाई टीकाराम पोखरेललाई अतिथि बनाएर बोलाइएको छ। उहाँले आज त्यही मञ्चबाट चाहिँ किसानको प्रतिनिधि हटाउनुपर्ने कारण के छ? मैले अघि नै भने महासङ्घ र मञ्च भनेको एउटा टिपिकली त्यो गिरोहको मात्रै अभिभावक बन्यो, मात्रै साना किसान र मझौला किसानको नेतृत्व बन्न सकेको छैन। यो कुरा स्वीकार्नुहोस् या नस्वीकार्नुहोस्, स्वीकार्नु भएन भने पनि म तथ्य प्रमाणहरू दिन तयार छु। मात्र हामीले पटक पटक भनेका छौँ महासङ्घको यदि यो राज्यसँग नीति पोल्ट्री सेक्टरको नीति निर्माण गर्ने क्रममा हाम्रो महासङ्घले भूमिका खेलेको छ। तर भन्नुहोस् साना किसान र मझौला किसानको हक हितको लागि कुन नीति नियम समन्वय गरेर तपाईँहरू जानुभयो? तपाईँहरू आज भन्नुहुन्छ त्यहाँ स्थानमा आउनुहोस्, बस्नुहोस्, तपाईँ सहभागिता गर्नुहोस् भन्नुहुन्छ। हामीलाई किन निष्कासन गरियो? एकपल्ट हजुरलाई यदि जानकारी छैन भने महासङ्घको अध्यक्षलाई सोध्नुहोस्। मञ्चको अध्यक्ष तत्कालीन अवस्था ऋषिराम पौडेल हुनुहुन्थ्यो, अहिले विभिन्न हुनुहुन्छ। हामीलाई एउटा महासङ्घको अफिसमा बस्न नदिएर आज हामी झोलामा चाहिँ लिएर किसान चाहिँ झोलामा अफिस लिएर हिँडिरहेको डुलिरहेका छौँ। तपाईँ भन्नुहोस् केन्द्रीय कार्यालय अहिले पनि मेरो खल्तीमा छ। यहाँ हाम्रो चाहिँ उसमा झोलामा लिएर हिँडेका छौँ। हामीसँग बस्ने कुनै कोठा छैन, हामीसँग बस्ने कुनै मिटिङ बस्नु कुनै खोलाको कुनै पार्कको चौरमा बस्नु परेको छ। हामीसँग कुनै व्यक्तिसँग कुनै किसानसँग लेबी उठाएका छैनौँ। आजसम्म 2072 सालदेखि मेरो 8-10 रुपियाँ खर्च गरेर मैले संस्थाको लागि हितको लागि हिँडेको छु। सबै किसानहरू जति हामी ठाउँमा जाँदा जग्गाबाट हामी व्यक्तिगत खर्च गरेर हामी प्रयोग गरिरहेका छौँ। हामीले पटक पटक भन्नु मञ्च र महासङ्घलाई किसानलाई यदि मर्यादित र पेसा बनाउने हो भने स्थानीय तहमा पनि समन्वय गरौँ र पोल्ट्री सेक्टरका सबै तथा साथीहरू पनि बसेर समन्वय गरौँ। किसानलाई बचाउन र बाँच्नको लागि जहाँ जे पनि हामी गर्न तयार छौँ। तपाईँले हाम्रो अभिभावक बन्दिनुहोस् भनेर पुनः अनुरोध गर्दा गर्दै एकै ठाउँमा बसेर हरेक मञ्चको कार्यक्रम जाँदाखेरि हामीले हाम्रा मागहरू राख्दाखेरि किसान हाम्रो विरुद्धमा आयो। त्यो किसानलाई तत्काल हामीले रिजेक्ट गर्न सकेनौँ भने हाम्रो चाहिँ भविष्यमा हुनेवाला छैन भनेर ऋषिराम पौडेल, गुणचन्द्र विष्ट, टीकाराम पोखरेल, तेजनारायण पाण्डे लगायतको टिमले हामीलाई लखटिएको छन्। अब भन्नुहोस् जवाफ के दिनु तपाईँले?
तपाईँ कसरी हाम्रो अभिभावक बन्नुहुन्छ? तपाईँको जिज्ञासा सकिहाल्नु म बोल्छु। एउटा सर्वप्रथम दुःख कहाँ लाग्यो अर्को अन्त मलाई महासङ्घको अहिले अधिवेशन भएको कति वर्ष हो सर? त्यो त्यसलाई अधिवेशन अथवा सारासुरा गरेर के अरे नेतृत्व चेन्ज गर्नु के अरे फेरि त्यसले छटपट लाग्न सकिन्न। 3 वर्षको कार्यकाल तपाईँको सभापति भएको, तर अहिलेसम्म त्यो नीति विधिले महासङ्घमा चलेको छैन। जब आफू नीति नियममा चल्दैन भने किसानलाई कसरी उसले चाहिँ आफ्नो चाहिँ मेम्बरमा स्वीकार जान सक्छ? तपाईँको सकिहाल्नु म बोलौँ है त। अब एउटा दुःख के लाग्यो भने 74 सालमा जुन त्यो मभन्दा आउने म महासचिव हुनुभन्दा अगाडिको कार्यकाल भयो, यदि यहाँबाट महासङ्घबाट कोही व्यक्ति विशेषले गरेको छ भने त्यसमा चाहिँ मेरो दुःख व्यक्त गर्नु पायो भन्ने कुरा भएन। कुनै पनि सङ्घ संस्था अथवा महासङ्घ भनेको विधि विधान र चाहिँ नियमले चल्छ। त्यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। व्यक्तिगत इस्लाम अथवा व्यक्तिगत लठतले कुनै पनि कुराहरू चल्दैन। यदि म महासचिवको रूपमा मैले अहिले बोल्दाखेरि महासङ्घको आधिकारिक कुराहरू मात्र बोल्नुपर्ने हुन्छ र म महासचिव भएर आइसकेपछि कुनै पनि सङ्घ संस्थालाई महासचिवले बहिष्कार गरेको छैन, गर्दा पनि गर्दैन। र म आफैले पनि यहाँलाई बोल्नुभन्दा अगाडि नै मैले तपाईँलाई बोलाइसकेको छु कि नेपाल पोल्ट्री महासङ्घमा तपाईँका समस्याहरू हाम्रो समस्याहरू छन्, साझा समस्या बसौँ छलफल गरौँ भनेर अगाडि बढ्ने कुराहरू हो। त्यसको बारेमा व्यक्तिगत रूपले जो यहाँले नामहरू लिनुभयो त्यो उहाँले व्यक्तिगत रूपले गर्नु भएको छ भने त्यसमा मैले दुःख व्यक्त गर्ने मात्र उपाय भए। तर मैले अन्य कुराहरूको हकमा चाहिँ नेपाल पोल्ट्री महासङ्घलाई चलायमान, गतिशील र ऊर्जाशील बनाउनुपर्छ भन्ने एउटा उद्देश्यले म आफू पनि हिँडिरहेको छु। र रहेको कुरा नेपाल पोल्ट्री महासङ्घको गएको वर्षको कोभिडको कारणले प्रतिबन्धित अवस्थामा साझा चाहिँ यो कार्यक्रम गर्न नपर्ने भएको हुनाले चाहिँ हामीले महाधिवेशन भएको छैन र निकट भविष्यमा चाँडै नै महाधिवेशन हुन्छ। र म आजै यहाँलाई यो मञ्चबाट त्यो महाधिवेशनको निम्ति पनि म दिन्छु। फर्मल लेटर डेट भेन्यू आएपछि म गर्ने काम त भइहाल्छ। र हरेक मिटिङमा हामीसँग सरोकारवाला मिटिङमा तपाईँहरूको ठेगाना दिनुहोस्, व्यक्तिगत मेरो फोन नम्बर टिपेर राख्नुहोस्। तपाईँलाई म हरेक मिटिङमा बोलाउँछु, त्यसपछि त्यहाँ बसेर हामी छलफल गरौँ। मैले योभन्दा बढी त प्रतिबद्धता दिन सक्दिनँ। र तपाईँहरू आउनु पऱ्यो, कुरा राख्नु पऱ्यो। किनभने जसरी तपाईँ म आफै पनि कुरा भन्छु, मेरो करिब 50,000 कुरा छ। म करिब दिनमा 6 टन दाना आफै बनाउँछु। म आफू पनि त किसान हो नि। र म एज अ किसान नेपाल राष्ट्रिय कुखुरा पालक किसान सङ्घको सदस्य हुने कि नहुने, तपाईँले मलाई यो अब किसान रूपमा स्वीकार्ने नस्वीकार्ने यो तपाईँको पनि च्यालेन्ज हो। त्यसलाई स्वीकार्नु मसँग तयार छु। किन हामी सबै किसान हौ नि त। आखिर किसानको रूप फरक होला। र अर्को कुरा एउटा हामी चाहिँ कस्ट अफ उत्पादन मतलब लागत खर्च कम गर्नपट्टि लाग्छौँ भनिरहेछौँ। हामी चाहिँ दुई ठुला अर्थतन्त्र भएका जनसङ्ख्याको हिसाबले पनि अर्थतन्त्रको हिसाबले पनि त्यसको बिचमा हामी चाहिँ टाँसेर बसेको भूभौगोलिक हाम्रो चाहिँ एउटा राजनैतिक अवस्थामा पनि यदि